गन्ती अध्याय 31 मिद्दानीहरूमाथि विजय। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका निम्ति तैले मिद्दानीहरूसँग बदला ले, त्यसपछि त आफ्नो मानिसहरूसँग मिल्न जानेछस्। तब मोसाले मानिसहरूलाई यसो भने, मिद्दानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्नो मानिसहरूका कतिपयलाई तयार पार। इजरायलको हरेक कुलबाट 1,000 मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इजरायलीहरूको हरेक कुलबाट युद्धको निम्ति 1,000 गरी 12,000 सैन्य खटिए। मोसाले हरेक कुलबाट 1,000 युद्धमा पठाए। अनि तिनीहरूका साथमा एलाजार पुजारीका छोरा फिनहासले पनि पवित्र स्थानको पात्रहरू र रणध्वनिका तुरहीहरूको जिम्मा लिएर पठाए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार तिनीहरूले मिद्दानसँग लडाईँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्दानका 5 राजाहरू एवी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बअरका छोरा बालामलाई पनि तिनीहरूले तरवारले मारे। इजरायलीहरूले मिद्दानी स्त्रीहरू र बालबालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेको जम्मै सहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेको मान्छे, पशु प्राणी र धनमाल चाहिँ लिएर गए र एरिहोदेखि पारी एर्दन नदीको किनार नेर मुआबको मैदानको छेउमा मोसा, एलाजार पुजारी र इजरायली समुदायको सामु ती कैदीहरू, पशु प्राणी र धनमाल ल्याए। मोसा, एलाजार पुजारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौँ र सयौँमाथि सेनानी र कप्तानहरूमाथि मोसा रिसाए। मोसाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बालामको युद्धद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लागेका थिए, यसैले समुदायको बिचमा विपत्ति पनि आएको थियो। यसकारण सबै नाबालिकहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेको स्त्रीलाई मार, तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्नो निम्ति जिउँदै राख। तिनीहरूमा ज जसले कुनै मानिसहरूलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र 7 दिनमा तिमीहरूले आफैलाई आफ्नो कैदीहरूलाई समेत जोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ। तब एलाजार पुजारीले लडाईँमा गएका योद्धाहरू सबैलाई भने, परमप्रभुले मोसालाई यसो भने आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम, जस्ता र सीमा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ। अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। 7 दिनमा तिमीहरूले आफ्नो लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। लडाईँमा हात पारेका माल सामान। परमप्रभुले मोसालाई भन्नुभयो, त एलाजार पुजारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाईँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू 2 भाग गरी बाँड। लडाईँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गदा, भेडा बाख्राहरूमध्ये प्रत्येक 500 एउटा परमप्रभुको निम्ति कर त्यो। तिनीहरूले आधा हिस्साबाट यति लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजारीलाई दियो। इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू, गाई गोरु, गदा, भेडा बाख्रा र अरू पशु प्राणीबाट प्रत्येक 50 एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई दियो। अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभए चाहिँ मोसा र एलाजार पुजारीले गरे। योद्धाहरूले हात पारेको धनमालको बाँकी सम्पत्ति यी थिए। भेडा 675,000, गाई गोरु 72,000, गदा 61,000 र पुरुषसँग सहवास नगरेका स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाईँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए। 3,00,000
37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए। 36,000 गाईगोरु, जसबाट परमप्रभुको निम्ति कर 72 थिए। 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए। 16,000 स्त्रीहरू, जसबाट परमप्रभुको निम्ति कर 32 थिए। परमप्रभुले मूसालाई गर्नुभए झैँ परमप्रभुका भेटीको कर मूसाले एलाजार पुजारीलाई दिए। मूसाले लडाइँमा गएका मानिसहरूदेखि भाग लागेका इजरायलीहरूको आधा हिस्सा चाहिँ यी थिए। 337,500 भेडा, 36,000 गाईगोरु, 30,500 गधा र 16,000 स्त्रीहरू। इजरायलीहरूको आधा हिस्साबाट मूसाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक 50 एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई दिए। तब सेनाका हजारौँ र सयौँमाथिका सेनानी र कप्तानीहरू र सयौँका कप्तानहरू मूसाका आए अनि तिनीहरूले मूसालाई भने, हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौँ, हाम्रो एउटै मान्छे पनि कम्ती छैन, यसकारण हामी प्रत्येकले पाएका सुनको गहना, बाजु बाला, छाप औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौँ। मूसा र एलाजार पुजारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौँका सेनानीहरू र सयौँका कप्तानबाट लिएर तिनीहरूले परमप्रभुलाई चढाएको सुनको ओजन 190 किलोग्राम थियो। लडाइँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफै आफैले नै लगेका थिए। तब मूसा र एलाजार पुजारीले हजारौँ र सयौँका सेनानी र कप्तानीहरूले ल्याएको सुन लिएर परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना हुनलाई भेट हुने पालभित्र ल्याए।